हेलो हेलो नमस्ते सबैजनालाई फेरि एउटा नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। मैले यहाँ तेल हाल्नलाई चाहिँ दायाँपट्टि साइडमा आएको थिएँ। अब जाँदैछु हामी यो चितवनपट्टि साइडबाट चाहिँ हेटौडातिर लाग्दैछौँ। लगभग हामी हेटौडा इन्ट्री गर्नेवाला छौँ। हेटौडा नपुग्दै एउटा अगाडि राप्ती नदी यहाँहरूले देख्नु नै छ अलि अगाडि। त्यो क्रस गरे पछाडि चाहिँ हेटौडा बजार हामी आज हेर्नेछौँ भिडियोमा सँगै। अनि त्यसपछि यहाँहरूलाई देखाउने छौँ आजको भिडियोमा चाहिँ प्रदेश कार्यालय प्रदेश अफिसहरू अनि त्यसपछि हेटौडाको विषयमा चाहिँ तपाईँहरू फर्स्ट टाइम नाम मात्रै सुन्नुभएको छ र यता आउन चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूलाई केही जानकारी मिल्नेछ। हेटौडाको पुरै भ्यूहरू यहाँको डिटेलहरू हामी यसो बुझ्दै हेर्दै अगाडि बढ्नेछौँ। लगभग यो राप्ती नदी हामी आइपुग्यौँ, हेर्न सक्नुहुनेछ तल। अब यो पश्चिमपट्टि साइडबाट आउँदाखेरि चाहिँ यो राप्ती नदी कटे पछाडि चाहिँ हेटौडा सुरु हुन्छ र तपाईँलाई अगाडि एउटा मेन चोक छ बुद्धचोक, त्यो यहाँहरूले याद गर्नु होला। यो पश्चिम साइडबाट आउँदा पनि सेन्टरमै पर्छ अनि तल साउथबाट आउँदा पनि हामी एउटा सेकेन्ड भ्यू यहाँहरूलाई देखाउनेछौँ बुद्धचोक। त्यहाँबाट फेरि काठमाडौँ जाने एउटा सर्टकट बाटो छ, त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। हेटौडाको सम्पूर्ण विषयहरू हेर्दै बुझ्दै हामी अगाडि बढ्नेछौँ र यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्दछ र बजार नपुग्दै यहाँ एउटा बाइपास छ तल। यो तपाईँको डाइभर्सन गरेर चाहिँ बजार नपुग्दै ठुलो हेभी गाडीहरूलाई चाहिँ तल डाइभर्सन गरेर बाइपास गर्नेछ। अलिकति अगाडि यो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ दायाँ लाग्नेछ र अगाडि पनि हामी साउथबाट माथि इन्ट्री भएको भ्यू देखाउनेछौँ। यो पश्चिमबाट इन्ट्री भएको भ्यू यहाँहरूलाई देखाउँदै यहाँबाट चाहिँ दायाँ गाडी लाग्नेछ र तल ठ्याक्कै बजार सकिए पछाडि तल निस्किएर चाहिँ सिधै यो पूर्वतिर लाग्नेछ। अहिले चाहिँ हामी बजारतिर लाग्दैछौँ। अगाडि देखिरहेको छ बुद्धचोक। बुद्धचोकको नाम यहाँहरूले याद गर्नु होला। बाँकी त म यो बुद्धचोक पुगे पछाडि फेरि हामी साउथबाट इन्ट्री गरेको एउटा भिडियो कन्टिन्यू ल्याएर बुद्धचोकमा जोड्नेछौँ अनि त्यहाँबाट आजको भिडियो कन्टिन्यू हुनेछ। र यसमा चाहिँ हामी हेटौडाको विषयमा एउटा सामान्य जानकारीहरू लिँदै अगाडि बढ्न चाहन्छौँ। हेटौडा उपमहानगरपालिका मकवानपुर जिल्लाको यो सदरमुकाम हो। यो भौगोलिक रूपमा भित्री मधेस भनिने, चितवन उपत्यका, नारायणी पूर्वी राप्ती उपत्यका पनि भनिने गरिन्छ र यो चुरे पहाडी श्रृङ्खला अन्तर्गत जोडिएर बनेको सानो उपत्यका हो। यो अगाडि यो बुद्धचोक हो साथीहरू। यो यहाँपछि म भिडियो पज गर्छु। अब साउथबाट हामी इन्ट्री गर्नेछौँ। यो ठ्याक्कै तल पथलैयाबाट माथि आउँदा फेरि हेटौडा नपुग्दै यो कोर्रा खोला नपुग्दै दायाँपट्टि साइडमा हेटौडा औद्योगिक क्षेत्र आउनेछ। यहाँबाट चाहिँ हामी कन्टिन्यू फेरि हेटौडा प्रवेश गर्नेछौँ। यो चाहिँ साउथ साइड हो। मैले अघि भिडियो पज गरेँ त्यो बुद्धचोक पुगे पछाडि। अब यहाँबाट हामी कन्टिन्यू साउथबाट पनि हेटौडा इन्ट्री गर्नेछौँ। लगभग बुद्धचोक भनेपछि त्यो सेन्टर ठाउँ हो। त्यहाँपछि हामी काठमाडौँको लागि निस्किनेछौँ। एउटा सर्टकट बाटो छ, त्यो गोप्य बाटो पनि यहाँहरूलाई देखाउँदै लानेछु। त्योभन्दा पहिला चाहिँ हामी यहाँ हेटौडा कुरो गर्दैथ्यौँ। यो महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित छ र नेपाल मन्त्री परिषद अन्तर्गत सामाजिक समितिले 2061वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा हेटौडालाई पनि नगरपालिकाबाट चाहिँ उपमहानगरपालिकामा चाहिँ यो विस्तार गरेको हो हैन। अनि हेटौडा उपमहानगरपालिकालाई घोषित गर्दा यसमा बासामाडी गाविसलाई पनि समावेश गरिएको छ। यो आजको यहाँ चाहिँ हेटौडामा भएको ठाउँहरू चाहिँ हामी यो शहीद स्मारकहरू हो, हेर्न लायक जुन पर्यटकीय स्थलहरू छन् हैन। एउटा शहीद स्मारक, एउटा मकवानपुर गढी, पशुपति मन्दिर, ऐतिहासिक भुटन देवी मन्दिर, मनोकामना मन्दिर, गोरक्षेश्वर मन्दिर, कुष्माण्ड सरोवर, गुम्बा डाँडा, भैरव डाँडा पुण्य क्षेत्रका साथै पुष्पलाल पार्क विशेषताका रूपमा छन्। हामी नेक्स्ट भिडियोमा यो तपाईँहरूलाई यहाँको घुम्न लायक ठाउँहरू पनि देखाउनेछौँ। तर आज चाहिँ यो फर्स्ट टाइम कोही साथीहरू जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेपछि उहाँहरूलाई क्लियर हुनेछ हैन। एक्लै पनि घुम्न सक्नुहुनेछ। क्लियर गरेर लास्टसम्म हेर्नु होला। हामी यहाँको लास्ट यो भाटभटेनीसम्म देखाउनेछौँ अनि त्यहाँबाट काठमाडौँ इन्ट्री हुने बाटो देखाएर चाहिँ आज हामी भिडियो पज गर्नेछौँ। तर अहिले हामी फेरि पश्चिम इन्ट्री बुद्धचोकसम्म भएर यहाँ साउथबाट चाहिँ हामी माथि लाग्दै हो हैन। यहाँ कर्रा खोला भन्छ यो, त्यहाँबाट फेरि यो काठमाडौँ यो हेटौडा जेसिस कटेपछि यो कर्रा खोला पुलबाट चाहिँ अब फेरि यो साउथबाट हेटौडा सुरु भयो। अब हेटौडाको विषयबाट सामान्य कुरा भन्दै जाउँ हैन। मध्यकालीन किंवदन्ती अनुसार पाण्डवहरू वनवासको क्रममा आमा कुन्तीको सहमतिमा भीमले राक्षस हिडिम्बा सहित बिहे गरेपछि हिडिम्बाको कोखबाट जन्मेको पुत्र घटोत्कच र हिडिम्बाको वासस्थान यसै स्थानमा भएको नाताले उनीहरूकै नामबाट यस ठाउँको नाम हेटौडा रहेको भन्ने जनविश्वास छ। मैले यहाँ पढ्दैछु है साथीहरू।
हिडिम्बा र शक्ति स्वरूपिणी माता भुटन देवीको ऐतिहासिक तथा धार्मिक पृष्ठभूमिमा मानव बसोबासको लागि योग्य सहरको आधारभूत पूर्वाधार संरचना तथा भौतिक विकासको गतिमा अगाडि बढिरहेको हेटौडा अधिराज्यका 2 राष्ट्रिय राजमार्गहरू महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको संगम स्थलमा अवस्थित छ। महेन्द्र राजमार्ग भनेको पूर्व पश्चिम भयो, अहिले हामी हिँडिरहेको छौँ होइन। अब त्रिभुवन राजपथ भनेको चाहिँ हेटौडाबाट चाहिँ काठमाडौँ निस्किने एउटा सर्टकट बाटो हो। त्यो मकवानपुर दामन हुँदै उता नौबिसेतिर निस्किन्छ होइन। बाटो चाहिँ 2टा छ, सर्टकट बाटो पनि छ, त्यो हामी भिडियोमा अहिले अगाडि बढ्नेछौँ। र चाहिँ तपाईँको हामी लगभग तल साउथबाट चाहिँ इन्ट्री गरिसकेका छौँ, बजार सुरु भइसकेको छ होइन। अब हामी साउथबाट पनि गऱ्यौँ, त्यो नर्थबाटको भ्यू पनि यहाँहरूलाई देखाउनेछौँ। यो हेटौडा बागमती प्रदेशको राजधानी हो, यहाँको मन्त्रालयहरू पनि हामी यहाँलाई देखाउँदै अगाडि बढ्नेछौँ होइन। भिडियोमा सँगै रहनु होला र भिडियोको सम्पूर्ण भ्यूहरू यसमा समेटिनेछ हेटौडाको बजार एरियाको होइन। नयाँ साथीहरू भिडियो हेरेपछि कन्फ्युज हुनु छैन, मजाले आउन घुम्न सक्नुहुनेछ। नेपालको संविधान 2072 अनुसार नयाँ संरचना अनुरूप मकवानपुर जिल्लाका 10 स्थानीय तहमध्येको एक हेटौडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानीको रूपमा अवस्थित रहेको छ। नेपालको मध्य भागमा रहेको हेटौडालाई 2026 सालमा नगर पञ्चायत घोषणा गरिएको थियो। 2071 साल मक्सिर 26 गते नेपाल सरकारको निर्णयबाट हेटौडा उपमहानगरपालिका चाहिँ निर्माण भयो। साथीहरू अहिले हामीले पश्चिमबाट आउँदाखेरि एउटा बाइपास बाटो हेभी गाडीलाई चाहिँ तल साउथ हुँदै बजार प्रवेश नगरी कटाइन्छ भनेको थियो नि। अहिले हामी साउथबाट आउँदा चाहिँ ठ्याक्कै यो ठाउँ हो। यहाँबाट चाहिँ अब हामी लेफ्ट लाग्यौँ भने चाहिँ त्यही अघि त्यो बाइपास भएको ठाउँनिर पुग्नेछौँ। सिधै अगाडि गए बजार मेन ठाउँ भयो होइन। बजारलाई एरियालाई डिस्टर्ब हुन्छ भनेर चाहिँ यो हेभी गाडीहरू चाहिँ पूर्वबाट पश्चिम कटाउनको लागि यो बाइपास गरेर पठाइएको छ। यहाँ लेखिएको छ हेर्नु, दायाँपट्टि साइडबाट बाटो जान्छ। हेटौडाको प्रमुख विशेषताहरू भनेको देशको प्रमुख 2 राजमार्ग महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको सङ्गम स्थल हो। राजधानीबाट नारायणघाट हुँदै 224 किलोमिटर, नौबिसे दामन हुँदै 132 किलोमिटर र राजधानीबाट जोड्ने द्रुत मार्ग हुँदै 76 किलोमिटरको दक्षिण दूरीमा अवस्थित छ। सूर्य र महाभारत पर्वको फेदीमा अवस्थित उष्ण तथा समशीतोष्ण हावापानी मकवानपुर जिल्लाको सदरमुकाम, देशको तेस्रो ठुलो औद्योगिक नगर र भारतसँगको प्रमुख नाका वीरगञ्जसँग राजधानी जोड्ने एकमात्र बाटो चाहिँ यो हो। हामी मेन ठाउँ जाँदैछौँ। अगाडि चाहिँ त्यो तपाईँको त्यो त्यही बुद्धचोक पुग्नेछ। बुद्धचोकबाट हामीले पश्चिम देखायौँ, साउथ देखायौँ। अब बुद्धचोकबाट हामी एकचोटि राइट देखाएर चाहिँ हामी अगाडि चाहिँ काठमाडौँको लागि निस्किनेछौँ। समुद्र सतहबाट 300 देखि 1860 मिटर उचाइमा अवस्थित छ। प्रशासनिक विभाजन अनुसार वडा सङ्ख्या 19, क्षेत्रफल 261 वर्ग किलोमिटर। सिमाना चाहिँ पूर्व बकैया गाउँपालिका, पश्चिम मनहरी र रक्सीराङ गाउँपालिका, उत्तरमा मकवानपुर गढी भीमफेदी कैलाश गाउँपालिका र दक्षिणमा पर्सा जिल्ला र बारा जिल्ला। प्रमुख नदीहरू भनेको चाहिँ राप्ती, कर्रा, सामरी, चकरी खोला लेखा छ। जनसङ्ख्या अनुसार चाहिँ 2078 जनगणना अनुसार 1,93,576 जना र घरधुरी 46,566 यो उपनगरपालिकामा छ। अब चाहिँ क्यामेराको माइक मैले अन गरेँ है साथीहरू। बजार एरिया यस्तै हो। जाऊ ल यसो छिटो भयो त ल धन्यवाद। डरै लाग्छ नि। कान्ति राजपथ भनेर छ यो। यता पनि बजार छ, अलिकति अगाडिसम्म, त्यसमा तपाईँहरूलाई लान्छु। अनि नेक्स्ट क्लिप चाहिँ तपाईँलाई यता देखाउने हो क्या, राप्तीपट्टि। बजार खासै ठुलो त होइन, तर ठिकै हो, सानो पनि होइन। हेटौडा भनेपछि नेपालको अलिक सेन्टरै ठाउँ हो। हामीले लगभग त्यो लास्टको त्यो टावर देखेको ठाउँसम्म चाहिँ बजार युटर्न भएर फेरि आयो रिटर्न। अब चाहिँ फेरि म बुद्धचोकतिरै लाग्दैछु। मेन बुद्धचोक भनेको चाहिँ यो सेन्टर भयो बजारको है। यहीँबाट 3-4 बाटो हो, अनि त्यही भित्रभित्र बजार हो खासमा। अगाडि हेर्न सक्नुहुनेछ। अघि म कान्ति लोकपथ भने अघि आएको, म लेफ्ट साइडबाट तल साउथबाट आएको। राइटमा गयो भनेदेखि काठमाडौँ जाने भैँसे दामन हुँदै प्रदेश कार्यालयहरू मुख्यतः यही
बाटोमा अलिकति अगाडि छ त्यो तपाईँको एउटा यो बागमती प्रदेशको राजधानी पनि हो क्यारे। अनि हामी अहिले चाहिँ लगभग काठमाडौँको लागि निस्किसक्यौँ। हेटौडा बजार अर्को पार्टको भिडियो हेर्नु भएको छ कि छैन, पुरै बजारको भिडियो हेर्न देखाइसक्यौँ होइन। हामी जहाँ पुगे पनि भिडियो बनाइरहेका हुन्छौँ। यो ठाउँदेखि यो ठाउँ भनेर हामीले टाइटल हालिसकेपछि कन्टिन्यू भिडियो हुन्छ, हाम्रो स्किप गर्दैनौँ होइन। अब च्यानल सब्सक्राइब गर्नु होला, जति धेरै सब्सक्राइब साथीहरू हुनुहुन्छ भिडियो बनाउन त्यति जोस लाग्छ, त्यति साथीहरूले हेरिरहनु भएको छ भन्ने अनुमान हुन्छ। जस्तो इक्जाम्पल 1000 सब्सक्राइबर हुनुहुन्छ भने 1000जनाको लागि त 1000जनाले त हेर्नुहुन्छ भन्ने सोचले बनाइन्छ नि त भिडियो। 1 लाख क्रस भयो भने म नेपाल छोडेर विदेश जान सुरु गर्नेछु है साथीहरू। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ प्रदेश सरकारको कार्यालयहरू एउटै घरमा कनेक्टेड छ माथि। अनि हामी यहाँबाट त्यो अगाडि बाटो पनि भयो। लगभग हामी काठमाडौँको लागि हामी अगाडि बढ्यौँ। राप्ती अलिकति हामी फलो गर्नेछौँ। अनि कन्टिन्यू हामी काठमाडौँको लागि निस्क्यौँ हामी।